तिथं. काय करा मला करा 12:30 बजायला व्हायचं नाही का कधी बाबार तो कर यार यहाँ तो लेके सिमा यार 5 मिनट में
जति पनि ढुङ्गा आएको र अब के अलिअलि डोजरलाई सोध्नु माथि आयो जति पनि छ यिनीले फाल्दैन सल्लाह फाल्छ यिनीले अहिले योभन्दा ठुलो गरेर भएको बनाउनै के अनि यस्तो अब पानी अब त्यो आउँबाट पहिरा आउँबाट किनेर बाटो गइरहेको छ udah nunggu ya teman apa amna yo lama yo cuman घर को नहीं बात है कोई भिडियो किन गर्नु चाहिँ बेकार दाइ मेमोरी फुल गर्नु है काम छ यार बोल्नु ढोल्नुलाई आउँछ कि जाइन हौ मैले ढाल्ने भएन हाँगाले काम चलाइदिने भयो दादाले ढले पनि नढले नि तपाईँको रनरन गरे नि पछि खाली हाल्नु पाखामा सल्लाह चल्दैन धेरै पुरानो सल्लाह हो 20 वर्षै भयो यस्तै छ त्यो त मलाई पनि त्यही हेर्दैछु कि बहुत छिटो बोल्दो रहेछ कान्छ गरिहाल्दो रहेछ कि माथि सानो ढुङ्गा त छ यहाँ त जति पनि छ नि यत्रो छ हजुर त्यस्तरी पनि झर्लान गर तल फेरि खसालेर बाटो आउँदा जालान् कि भन्नेको यहाँ त पहिला सुरुमा डोर बनाउनु थियो यताको ढुङ्गा निक्लिन्छ यहाँ खाने बन्दै गर्ने उहाँका पनि ल्याउने यो ठाउँलाई चाहिँ अलिक फराकिलो बनाउने के बुझ्न यिनले त यत्रै बनाउने भयो के खो भन्नु यिनीहरू काममा अलिक स्टिक छन् कि